up doing? म चाहिँ पहिलोचोटि यहाँ भ्रमणमा आएँ होइन. मन्त्रालय लेभलबाट त हाम्रो कुराकानी भइ नै रहेछ र यो दुई दिनको बिचबाट जो कामहरू यहाँ भइरहेछ त्यो चाहिँ सन्तोषजनक तरिकाले काम भएको चाहिँ मलाई अनुभूति भयो. मलाई लाग्छ अब यो कामको रिजल्टतिर चाहिँ यो कामको रिजल्टतिर छ र टेक्निकल्ली चाहिँ प्राविधिक रूपले चाहिँ एउटा सफलतातिर गइरहेको जस्तो मलाई अनुभूति भयो. यो सुरुङको लगायत हिडोक्सको जुन सिनो हाइड्रो निर्माण व्यवसायसँग भएको सम्झौताअनुसार काम लगभग सम्पन्न भइसकेको छ र सुरुङको हकमा उसको स्कोप अनुसार अथवा उसको निर्माण सम्झौताअनुसार सम्पूर्ण काम सम्पन्न भइसकेको छ. बिचमा हामीले यो विज्ञ समूहद्वारा यसको निरीक्षण गराएका थियौँ. यसमा परीक्षण अगाडि यो टेस्टिङ फिलिङ गर्नुभन्दा अगाडि चाहिँ केही चाहिँ कमी कमजोरी छन् कि यसमा त्यसमा केही सच्याउनु पर्ने सुधारका स्पेसहरू छन् कि भन्नेको लागि एउटा जर्मन स्वतन्त्र विज्ञ समूह जर्मन फिस्नर कम्पनी आएको थियो र त्यसले केही सुधारका कामहरू गर्नुपर्छ भनेको थियो. त्यो अहिलेको लागि होइन, यसको यो सुरुङको सेफ्टीको लागि, यसको दिगोपनको लागि, यसको सस्टेनेबिलिटीको लागि, यसको मर्मत सम्भार सञ्चालन, किनकि यो 100 वर्षसम्म चलिराख्ने भएन, पछिको लागि चाहिँ केही चाहिँ फिलिङ गर्नुभन्दा अगाडि अथवा परीक्षण गर्नुभन्दा अगाडि चाहिँ केही सुधार कामहरू चाहिँ गर्नुपर्छ भन्ने उहाँले सुझाव दिनुभएको थियो. त्यो काम मात्र बाँकी छ र त्यो पनि आज दुई दिनदेखि मोबिलाइज भइसकेको छ. निर्माण व्यवसाय मोबिलाइज भइसकेको छ. आजदेखि अलिकति द्रुत गतिमा काम हुँदैछ त्यो अम्माताम हेडवर्क्स साइटबाट र उसले 1 महिनाको समय मागे पनि हामी चाहिँ 3 हप्ताभित्र चाहिँ काम सम्पन्न गरेर फागुनको पहिलो दोस्रो हप्तासम्ममा चाहिँ परीक्षणको काम चाहिँ सुरु गर्ने अवस्थामा छौँ. अर्को पाइप चाहिँ के छ भन्दाखेरि टनलको मुनिबाट आइरहेको छ.
आको डेटाहरु अब हजुरलाई हामीले अभाइलेबल छ त्यसैगरी अम्बा थान देखि यस्तो लाग्यो अनि त्यो जेन मिनेटो अब यसमा त अब प्रत्येक अपग्रेड गर्छौँ यसलाई पनि अहिले 17 करोड छ भने 22 करोडसम्म जो बनाउँछ